भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका लागत संकलन कार्यविधि अनुसार वडा भित्रका क्षेत्रहरूलाई तीन तहमा क्षेत्र निर्धारण गरी वडा कार्यालय मार्फत विवरण संकलन गर्ने इटहरी उपमहानगरपालिकाको नगर कार्यपालिकाको बैठकले निर्णय गरेको छ। नगर कार्यपालिकाको बुधबार बसेको बैठकले भूमिहीन दलित सुकुम्बासी लगायतको लगत संकलन गर्ने लगायतका 26 विभिन्न विषयको निर्णय गरेको हो। उपमहानगरपालिकाका प्रमुख हेमकर पौडेलको अध्यक्षतामा बसेको नगर कार्यपालिकाको बैठकले इटहरी उपमहानगरपालिका क्षेत्रभित्रका विद्यालय, क्याम्पस, स्वास्थ्य संस्था, बस पार्क जस्ता सार्वजनिक संस्थामा मदिरा तथा सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गर्न रोक लगाउने समेत निर्णय गरेको छ। बैठकले करार कर्मचारीहरूको म्याद थप गर्ने विषयमा थप छलफल गर्नुपर्ने भएको भन्दै आगामी कार्यपालिका बैठकमा पेश गर्ने गरी कार्यसूचीबाट फिर्ता लिएको जनाइएको छ। नगर कार्यपालिकाको बैठकले विभिन्न समितिहरू गरेको तथा उपमहानगरपालिका क्षेत्रमा रहेको सार्वजनिक जग्गा खोजी गर्ने लगायतका 26 विषयको निर्णयमा छलफल गरी निर्णय गरेको छ। नगर कार्यपालिका बैठकमा उपप्रमुख संगीता चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहता, वडाध्यक्षहरू, अन्य कार्यपालिकाका सदस्यहरू लगायतको सहभागिता रहेको थियो। बैठकलाई पारदर्शी बनाउने भनेर प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको थियो।